छलक्यो जवानी छल छल छलक्यो पानी पानी झै छलक्यो जवानी कमर माथि पटुकी माथि घैला घैलामा कोवाको पानी पानी खाने न्यु पारी धाउँछन् कति बैमानी मै प्यारी हो कि रेशम मेरो जवानी मै प्यारी हो कि रेशम मेरो जवानी अब यहाँ हामी सबैजना चाहिँ यात्राकै क्रममा छौँ। कति वर्षपछिको भ्रमण हो हनीमुन भनेर भन्दा पनि हुन्छ होला भाइरल गरेर रोइनहरू खत्रै ठाउँ रहेछ कि है ठ्याक्क भिडियो पनि हेर नि केटाहरूले हैरान गरे गुरुजीले हेलो आयुष यो डाँडा माथि उमलाउँछ कता उमलाउँछ ए ल ठिक छ कता ए आब्रु कहाँ रहेछ ए घले गाउँ जस्तो ए अब हामी चाहिँ उमलाएको छौँ वैशाखको 15 गते जाने क्रममा पारीको दृश्य एकदमै मनमोहक देखिएको छ त्रिशल गीत गाएको
डढेलो लागेको छ है जब सन्ध्या हुन्छ दाइले गीत गाउनु भएन त ल अंशुल खाने बाबु त्यहाँ छोडिदिनु सर हात निकाल्नु त सर हात निकाल्नु नानी कति रुपियाँ हो त्यसको कति महँगो रहेछ त नि त्यो त अहिले अलि नखाउँ जस्तो लाग्यो धेरै महँगो भयो 100 रुपियाँ 50 गर 50 गर के हामी 100 रुपियाँ दिन नगर कति रुपियाँ हो 50 गर्नु नानीलाई बोलाएको हामीले सानो नानीको किन है आहा क्या राम्रो यार पोखराबाट सिधा माथि डाँडामा पुग्यो हिउँ पर्छ दाइ योलाई ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै जुम्लोमा पार्टी पर्छ कि डाँडाको पारिपट्टि हाइटबाट उतापट्टि पञ्चर भएछ हामी लुम्ले पुग्दैछौँ लगभग अब केही समय हो 1 किलोमिटर जति बाँकी छ लुम्लेको ठ्याक्कै बजारमा आइपुगेका छौँ हामी लान्द्रुक भन्ने ठाउँ रहेछ यो पानी पनि आमाले अब आमाले चाहिँ पानीले भेटिसक्यो
मौसम चिसो छ तर वातावरण चाहिँ गर्मी नै छ माहौल चाहिँ एकदमै तातो छ पानी सिमसिम परिरहेको छ हाम्रो यात्रा निरन्तर चलिरहेकै छ देख्दैछौँ साथीहरू अब यहाँ बिस्तारै हिउँ पनि पर्न थालिसकेको छ घरमा छोडेर आएँ लेखिँदाखेरि म हेरेर बस्नुपर्ने स्थिति आउने बेला भइसक्यो पसिना पानी परिरहेछ है हामी कास्कीबाट पर्वत जिल्ला होइन असिना हो यो असिना जिल्ला अब हामी कुन ठाउँमा पुग्दैछौँ सर हामी कुन ठाउँमा पुग्दैछौँ जलजला होइन नि आउनु उता बेनी बेनी भन्दा गएर खतम भयो गाडीको पुरै पत्ता नै झरेछ भयो ल के हुन्छ ठेगान हुँदैन भनेर कारण त्यस्तो बेनी बजारमा छौँ हामी अहिले आज 2069 वैशाखको 16 गते यो देखिएको दृश्य चाहिँ बेनी बजारको हामी प्रहरी कार्यालय अगाडि छौँ फोटो नि खिचिरहेको थियो ए ओखो आइस कता जानु लागेको मोक्साङ घुम्न जानु लागेको हो यहाँ देवदाई हुनुहुन्छ हेलो हेलो दाइ दाइलाई भेट्न गाह्रो भयो गाइस बिहानै चाहिँ 200 रुपियाँ वाट लगाएको छ ट्राफिकले हैन ए होइन रे 200 मा 1000 रुपियाँ टिक काटेर यो फोर्सलाई राखा भएर तपाईले नराखी हामीलाई योलाई चाहिँ राख्न नहुने रहेछ हाम्रो चाहिँ भर्खर 1000 रुपियाँ काटेको छ ट्राफिकले सिट काटेको छ
यो चाहिँ म हो कमल सर यो चाहिँ म हो यो चाहिँ म हो यो मलाई ह्यान्डसम देखेको छ नि सर ए पुरै फुल बडी देखाउनु त फुल बडी चाहिँ नदेखाउँ होला पेट्रोल पम्पमा हामी चाहिँ तेल हाल्न लाइन छ अब यहाँबाट मासतिर चाहिँ पेट्रोल पाइन्छ पाइँदैन भन्ने भएर चाहिँ हामी चाहिँ यतापट्टि छौँ पेट्रोल हाल्ने लाइनमा डिजेल हाल्ने लाइनमा छौँ गाडीको अब यो जोमसोम बजार जाँदैछौँ हामी बेनीबाट यो चाहिँ देखिएको खोला चाहिँ कालीगण्डकी हो कालीगण्डकी खोला हो यो कालीगण्डकी खोला हो यो माथि पहाड छ हामी मुस्ताङ यात्राको आज दोस्रो दिन तेल हाल्ने पनि कति लाइनहरू हुँदो रहेछ यहाँतिर यस कालीगण्डकी जोस यहाँ सलल्ल बगिरहेको छ हामी लाइनमै छौँ डिजेल हाल्ने लाइनमै यहाँ मेरो कान्छी छोरो हुनुहुन्छ यो मेरो कान्छो छोरोले के हो आयुष मास्क खोला त एकचोटि तिमी कता जाँदैछौ हजुर खै त बोलेको कता जानु लाग्यो होला यता हेरिदियो हामी चाहिँ जलेश्वर मन्दिर जाँदैछौँ हेलो आयुष कता जाँदैछौ तिमी जलेश्वर मन्दिर जाँदैछौ हो विश्वको अलौकिक कलेश्वर मन्दिर फेरि भुइँमा त्यो खसेको फुल चढाउँछ नि त त्यही भएर म मिले अहिले चढाउने भगवान्लाई चढाउने बेलामा दिन्छु भन्दाखेरि भिडियो हो यो गाइस हामी कुन ठाउँमा आयो तातपानी फर्केर आउँछ झन् भ्याइँदैन हो गइहाल्ने छिटो धेरै बेर नगरी फटाफट गर्ने क्या हामी भिड चाहिँ म त्यस्तो जोरमा नगइकन हुँदैन जानुपर्छ के झर्ना हो सर यो माथि रुप्सेमा जाउँला नि त रुप्सेमा जाउँला यो फोटो खिच्नलाई त के कमल सर के नि रुप्सेमा जाउँला कि होइन के गरौँ कमल सर त्यसै गरौँ
राम्रो देखिँदो रहेछ बाटो हेर्न सक्नुहुन्छ यो भिडियोमा एउटा मान्छे गाडी लिएर माथि पहाड कालीगण्डी नदी अन्नपूर्ण गाउँपालिका दोबा गाउँपालिका अन्नपूर्ण गाउँपालिका जाने छ टाढो तातपानीमा छौँ हाम्रो आयुष भाइ र हजुर होइन नुहाउनुपर्छ भाइले समात बाबु भाइले समात्यो बिस्तारो आइएम जाऊ न तिमी पहिला अनि त भाइले हजुर ए यता आऊ छोरो ल यता आऊ हजुर ओ हस् हस् बाबु यहाँ आऊ यता आऊ ल बिस्तारो झर है बाबु आएँ बिस्तारो झर ल ल पहिला खुट्टा डुबो पानी तातो छैन त्यहाँ बस पहिला नि ल बस बस अलि पर जाऊ बस न त्यहाँ बस त त्यहाँ बस न तल बिस्तारो बस बिस्तारो टेकेर उयो पल्लामा टेक न पल्लै छु ठिक छ ल यस्तो गर न स्विमिङ गरे हो कृष्ण दादा भाइ आयुषलाई पनि स्विमिङ हो ल आयुष स्विमिङ गर्ने हो कि केही हुँदैन ल यहाँ र टाउको नि भिजाउ न निहुर्यो त कति तातो पानी छ होला अरे म पनि आउँछु लुगा म पनि स्विमिङ गर्नुपर्छ क्या यहाँ हेर न तिमी आइमलाई म लुगा खोलेर आउँछु नि म पनि आउँछु नि तिमीहरू मसँगै खेल्ने है त ल कमल सर हामीलाई कस्तो अनुभव भइरहेछ अहिले चाहिँ हामी म्याग्दीको तातोपानीमा छौँ हजुर धेरै रमाइरहेका छौँ अमूल्य छ पानी चाहिँ
इन्डिभिजुअल गर्न खोजेको त हो त्यसो पछाडि दाइ हुनुहुन्छ ए ल दाइ अब ठिक छ म पनि नहुँदा नहुने हो अब यहाँ खोटेनी मान्छे हुँदैन यात्राको क्रममा यो रुक्सेको झरनामा आइपुगेका छौँ मुस्ताङ यात्राको दोस्रो दिन हामी बाटो एकदम यहाँतिर चाहिँ एकदमै अप्ठ्यारो पहिला पहिला गाडीकोमा हिलो भएर गाडी नक्लिने ठाउँ भने चाहिँ त्यो ठाउँमा भिडियो देखेको थियो नि त हामीले त्यो ठाउँहरू रहेछ हजुर रुक्सेको झरनामा छौँ हामी यता हेरौँ है हेलो गाइस ल बस्नु यहाँभन्दा माथि जानु पर्दैन कि हामी चाहिँ रुक्सेको झरनामा छौँ हेलो हेलो कठिन यात्रा है कठिन छ यात्रा भिडियो अब बोक्दै गएको यहाँ हेर्नु ल आइस ल हेर बाबु हामी लगभग रुक्सी हुँदै अब 12 बज्न पनि लागेछ जुनसम्म लगभग पुग्ने तर्खरमै छौँ बाटो एकदमै साँघुरो छ
उकालो छ त्यही भएर अलिकति गाडीहरूलाई साइड दिँदै बाइक अहिले यहाँबाट उक्लिएको थियो त्यही क्या अस्ति नै हेरेको थिएँ नि हेर्दाखेरि स्वर्गै जस्तो छ ल बाटो पनि सारा छ
तान्छु। आकाशैमा चिलुड्यो फनाना मेरो माया छ छैन भना मेरो पनि जिस्किने बानीले मुर्छै पारी सुनकेसरी नानीले परेवाको छ जिस्किने बानीले मुर्छै पारी सुनकेसरी नानीले परेवाको छ ए माया लडिन्छ समौ मेरो हात ए माया लडिन्छ समौ मेरो हात अम्मै भिरको बाटो के कामले झरेको कति साह्रो मात्तिनु परेको परेवाको जात के कामले झरेको कति साह्रो मात्तिनु परेको परेवाको जात ए माया लडिन्छ समौ मेरो हात ए माया लडिन्छ समौ मेरो हात फुल्छ भने जवानी फुल्लाले उठको हाँसो मैलाई पैसोले परेवाको छ जवानी फुल्लाले उठको हाँसो मैलाई पैसोले परेवाको छ ए माया लडिन्छ समौ मेरो हात ए माया लडिन्छ समौ मेरो हात आहै पानको पाता चप्पाउनु पर्दैन गुलेलीले जनतारा झर्दैन परेवाको जात चप्पाउनु पर्दैन गुलेलीले जनतारा झर्दैन परेवाको जात ए माया लडिन्छ समौ मेरो हात ए माया लडिन्छ समौ मेरो हात छ माया मनैमा राख बाटो घाटो हृदयमा नडक परेवाको जात मनैमा राख बाटो घाटो हृदयमा नडक परेवाको जात ए माया लडिन्छ समौ मेरो हात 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 आँखैमा अनुहार झ्याप्पै मुटुमा अनुहार झ्याप्पै आँखैमा
छापै ढुकढुकी ढुकढुक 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 छापै हे छापै सपनामै अनुहार छापै दुख्नामै अनुहार छापै ढुकढुकी ढुकढुक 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 छापै हो छापै आँखैमा अनुहार छापै साउने भेल छापै पुरले छमन छापै चैते आगो छापै जले छतन छापै साउने भेल छापै पुरले छमन छापै चैते आगो छापै जले छतन छापै तानी त हाल्नु छापै बाँधी त हाल्नु छापै तानी त हाल्नु छापै बाँधी त हाल्नु छापै ढुकढुकी ढुकढुक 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 छापै हे छापै सपनामै अनुहार छापै दुख्नामै अनुहार छापै ओठको लाली छापै माया पखाली छापै बसन्ती ऋतु छापै लित हाल्नु छापै ओठको लाली छापै माया पखाली छापै बसन्ती ऋतु छापै लित हाल्नु छापै जुम्म नशा छापै पित हाल्नु छापै जुम्म नशा छापै पित हाल्नु छापै ढुकढुकी ढुकढुक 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 छापै हे छापै सपनामै अनुहार छापै दुख्नामै अनुहार छापै उज्यालो चाहिँ यतिकै मात्र हो। दामी देखेछ। कस्तो फिल भइरहेछ? मलाई जाडो जाडो भइरहेको छ। हाँस्नु न। यसलाई यस्तो पारेर खिच्नु मिल्दैन यस्तै? त्यसैमा माथि भ्यू देख्ने गरेको नि त। हो त्यसै। हो। पर्नु न। अलि पर जानु। कतिखेरसम्म कन्टिन्यू गर्ने? किन? यो हामी उता ढुङ्गामा बसेर खिचौँ न। वाह। उता त्यहाँ हेर्नु दर्शकबिन भाइरल जोडीहरू यहाँ भेटिएको छ है। के हो यस्तो भाइरल जोडीहरू के हो भाइरल जोडीहरूलाई यहाँ जे होस् यहाँ लुकी छिपी डेटिङ गरेको अवस्थामा चाहिँ हामीले चाहिँ पक्रेका छौँ। अब रेड ह्यान्ड पक्रेका छौँ। अब अरू बाँकी कुराहरू चाहिँ दर्शकहरूको हातमा छ। हामी भाइरल जोडी चाहिँ उता ढुङ्गामा जाऊँ एकचोटि। दाइ बाइक गाडी दाइ एकछिन यता छोडिदेऊ न त्यहाँ दाइले।
होइन दाइ अहिले ज्याकेट लगाएको भन्दा नलागे राम्रो छ अहिले बक्सी खोलाको पुल आयो है हजुर त्यो माथिर चाहिँ कता जाने बाटो होला गाउँतिर घट्टे खोला होला वास्तवमा नेपाल पनि हेर्ने स्वर्ग टुक्रै छ बाफ्रे बाफ्रे स्विजरल्यान्डै छ त सर है यस्तो ठाउँमा यस्तो यस्तो छ अमेरिका के हो र क्यानाडा के हो र कहाँ सर
मान्छे बस्ने होइन नि हो र त्यस्तो ठाडो उकालो पनि होइन तलबाट त्यहाँबाट चाहिँ है सड्के तरिकाले अलिअलि हाइटमा आउनुहोस् कि है सर ऊ खोलामा पनि आउँदै रहेछन् ऊ देख्नुभयो केटाहरूले खोलो पनि क्या राँटी बेच्न आँटे क्या हो खोलो नि बेच्न आँटे क्या हो यत्रो एरियामा पुल कसरी बनाउनु है फेरि सर्वे गर्दै हो कि अब अब यहाँ रिभर ट्रेनिङको कामलाई सर्वे गर्नु पर्दैन होइन यहाँ चाहिँ त्यो झोलुङ्गे पुल हो कि सर्वे गर्न आएको झोलुङ्गे पुललाई पछि पुलमै हुँदैछ बारी उता आइस निदा आयो क्या हो निन आएको यो यसको खेतमा आउने अफर थियो क्या सर एकचोटि सिलिगुडीमा यहाँ हाइड्रो पावर बन्दैछ होइन जानु पर्ने भएर आउनै पाएन भने अन्त खिचिरहेको छु ओहो 350 खाना निकाल्ने भयो यार 350 खाना निकाल्ने हो जाल खोल्न जाल खोलेर बाहिर हेर्न ज्याकेट लाउनु छ हजुर काँडा उभिरहेछ कहाँ उडा काँडा म गर्नु भएन अब पानी धेरै मात्र के अरे बेवाड ठुलो हुने है त्यति त्यसले मेसिन घुमाउनु सक्यो जति घुमाउनु सक्यो त्यति सबै टर्बाइन भ्लाङ्गु पड्किन्छ पारबाट हो सिङ्गटी छ नि सिङ्गटी हाइट भयो सिङ्गटीको पड्क्यो नि टेस्ट गरेकै दिन भ्लाङ्गु पावर सक्रो अनि जिउँदै स्वर्ग छ ल ठाउँ सपनामा देखाएको थियो त यो यस्तो देखाएको थियो होइन यहाँको मुस्ताङको यो सिसाउको बोर्ड देख्नु भएको थियो तपाईँ त्यहाँ हो तपाईँको दाउरा चाहिँ एउटा चाहिँ अब आगो फुक्ने भइगयो अर्को चाहिँ यहाँ माटो हुन्छ ढुङ्गा हुन्छ हावाले उडाउँछ भनेर थिच्नको लागि पनि राखेको अरे कि अनि त्यो अनि अर्को लहरे पिपल जताबाट नि हालिरहेको छन् सुमोले त के उयो सिसा हुन्छ नि अगाडिको ऐना हुन्छ नि झिरिक्कै बनाइदियो अस्ति त्यसलाई दसैँ लगाएर 6000 रुपियाँ तिर्नु पर्यो ठाउँको ठाउँ
चुचु चुचु अहिले दिस आयो नादैछ के भन्नुभयो हजुर त्यसको व्यवस्थापन तपाईँले गरिरहनु भएको छ हिजोबाटै पानी खेलेर आएर भर्खरसम्म ए भिडियो नै कस्तो आउने कि यहाँ गएको है जानु नै भेटर यहाँ खोलामा के काम गर्दा गर्दै के भयो त्यहाँबाट पानी निस्क्यो होइन त्यहाँबाट उडे त्यहाँ सबको त्यहाँ कोही छाँबाट पानी खसिरहेछ होइन तल आगै छैन है त्यही भित्रतिर लाएर बस्नुपर्छ है बाफ्रे भिडियो पनि कस्तो राम्रो क्याप्चर भयो ल मैले चाहिँ खिच्यो भएको जाउँ फोटो झर्नाको आउँदैन नि त झरेर देखिँदैन है फोटोमा चाहिँ यति
भिलेजमा अहिले हामी ठ्याक्कै कुन ठाउँमा आइपुग्यौँ यसको बारेमा अलिकति जानकारी दिनुहोस् न है। मार्फा भन्ने ठाउँमा आइपुगेका छौँ। हजुर यो चाहिँ मुस्ताङ जिल्लाको मार्फा भिलेज। यो चाहिँ पुरानो गाउँ हो अहिले त्यो। अब यो भूकम्प पछाडि चाहिँ अलिकति व्यवस्थित हुँदै गएको छ भन्ने कुरा लागिरहेको छ। हजुर हामी यहाँ गाडी आयो। गाडी आयो, गाडीहरूलाई माछा बजार बजाउँ। हामी अब यता कताबाट हामी अहिले कुन ठाउँमा छौ तिमी? मार्फा हो, हामी चाहिँ अहिले मार्फा भिलेजमा छौँ। लगभग अहिले कति 12-1 बज्न लागेको छ है। अहिले चाहिँ अब हावाले चाहिँ सरर हावाले धुलो उडाइरहेको छ। हामी अब जोमसोम पुग्नलाई कति बेर लाग्छ यहाँबाट? यहाँबाट जम्मा 2 किलोमिटर मात्रै हो। उम्, तब जोमसोम पुग्न आएछौँ हामी। यो मार्फा भिलेज घुमेर यहाँ तल गेटमा निस्किन्छौँ हामी। कस्तो भइरहेछ? गजब भइरहेछ। सेल्फी सेल्फी हान्न मिल्दैन अहिले। क्रिसल कस्तो भइरहेछ मुस्ताङ? हो, एकदमै रमाइलो भइरहेछ। जाडो छ? ल सबै रुखेर आएछ। सरी, श्री जनता माध्यमिक विद्यालय, होटल सोनम, साइकल एकदमै चलिरहेछ यहाँको चिचिला अलि लगाइरहेछ। हो नि त, चिचिला देखाएको थिएछ अहिले। भिलेज रुस्टिका होमस्टे, रुस्टिका बाइकर पार्किङ only. कहाँसम्मको यात्रा हो यो? यताबाट मार्फा भिलेज हो यो है। यो चाहिँ बुढो मान्छेहरू मात्रै बस्न मिल्छ भने नाम यो? यो यसमा बस्यो भने चाहिँ चिसो लागेको जान्छ भनेर भन्छ है। बसौँ त कतिको तातो हुँदो रहेछ। दाजुले सामानहरू चाहिँ बोकेर लिएर एकछिन यता अलि सिधा
एउटा यहाँ बुढापाकाहरू यसो बस्ने गफनी ढुङ्गा थियो एउटा त्यो माथि छ त्यो माथि त्यहाँ भिडियोमा देखेर थाहा पाएँ कि मैले नि हस् ल लाग्यो अहिले बुढापाकाहरू जम्मा भएर यसो बस्ने ठाउँ कसलाई सुतिरह होला यता फर्किनु त यता हेरौँ न सिधा अलिकति अलिकति आउनु मान्छे छ किने गरी यता के यता म भन्छु नि यता अलि उता आउनु त्यो मान्छे आयो क्या अलि यता आउनु अझै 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 अलिकति थोरै हो त्यसरी बसेको त्यो टाउको सिधा पार्नु न एउटेको राम्रो आएन यतापट्टि चाहिँ उभिनु त हो त्यहाँ कि त्यहाँ सिधा यता उभिनु यसमा फलक तक चल साथ मेरे फलक तक चल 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 ये बादल की चादर ये तारों के आंचल में छुप जाए जोमसोमै बजारमा 12 बजे हावा सरर जोमसोमै बजारमा 12 बजे हावा सरर हामी चाहिँ मुक्तिनाथको नजिकै बजारबाट मुक्तिनाथमा नुहाउनको लागि दर्शन गरेर लागि जाँदैछौँ इलाका परिकारलाई मुस्ताङ यो अगाडि चाहिँ इलाका परिकारले मुस्ताङ रहेछ अब यहाँबाट हामी चाहिँ देखिएको त्यहाँ पर कुनामा मन्दिरमा जाँदैछौँ यहाँ हाम्रो आइस बाबु यो चाहिँ बजार रहेछ मुस्ताङको बजार एकदमै राम्रो राम्रो होटेलहरू बस्नको लागि उपयुक्त ठाउँहरू भएको ठाउँ रहेछ आउनु छिटो बिहान कहिले कति बज्यो हामी मन्दिर जाने थरथरमा छौँ मुक्तिनाथ नजिकै छौँ मुक्तिनाथ नजिकै पुग्यो अब मैले कान्छो छोरो बोकेर हिँडेको छु मेरो रमाइलो भएको छ कान्छो छोरो मेरो कान्छो छोरो बोकेको देखाइदिनु त खुसी भएको छ कि छैन भाइ होटल बन्दैछ भाइले भने होटल बन्दैछ अरे आयुष आयुष यता हेरिदेऊ त एकचोटि मम्मीपट्टि हेर्दै गाई हातलाई चाहिँ हेलो भन्दै छु हेलो हेलो बाबालाई भेटौ सिलासिस एकचोटि सुनौ त हाटिरहँदै मैले एउटा बोतल किनेर आइछु खाना पानी पनि खाने हैन खोइ पानी बोतल यहाँ हालेछ हालेन अर्को
कमल अङ्कल हजुर भिडियो खिचिदिनु पर्यो भिडियो बिल्कुल बिल्कुल पक्नुहोस् त बिल्कुल मेटकनी मलाई बिल्कुल पकाउन लागेन बिल्कुल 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 पूजा साधन लिइरहेको छौँ दिदी हामीले ल बिल्कुल हट्यो ल ढुङ्गा हट्यो अरे त्यहाँ ल त म एउटा फोटो हान्छु छैन सिया पैसा त यत्रो पोको त्यो ब्यागमा त्यो जनै सुपारी पैसा राखेको कहाँ त्यो ब्यागभित्र थियो र कसले पो झिक्जिसक्यो त्यो छैन नि त्यहाँ यसो त्यो ढुङ्गा क्या हेर्नु न बाबु गाह्रो हुन्छ ल यता हेर दुःख दिन्छ ल ढुङ्गा यता हेर ल ढुङ्गा हेर कस्तो बनास अलि माथि गर यता हेर ल माथि ल हिँडौ माथि हिँड न बेसरी छ म बाबालाई पछाडि हुन्छ पछाडि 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 माथि हिम श्रृङ्खलाको पछाडि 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 हजुर मोबाइल हो छैन ल ए भाइ आइस भाइ हेलो गाइज गर कता जाँदैछ तिमी मुक्तिनाथ भन्न ल सँगसँगै भयो दिदी
अलिअलि संस्कार हुन्छ सबैजनाले बनाएर जानुपर्ने रहेछ कि किन यस्तो गर्दा केटाकेटीले सक्ने त यस्तो गर्दै गर्दै जानुपर्ने हो सबै गर्दै गर्दै गएको रहेछ भाइ कि भर्खरको केटाकेटीले गर्छन् धेरै जसो अहिले पर्दैन ल हिउँ पनि वैशाखमा पनि हिउँको पहिरो आएको छ माथि देखिन्छ लगभग 4000 हाइटमा छौँ हामी यो देखिएको चाहिँ यो मुस्ताङको बजार हो जहाँ चाहिँ हामी बास बसेको थियो आइसाउ यहाँ कुकुर हेर ल हात देऊ ल तपाईँहरू कहाँ माथि तल बसेर आउनुभएको कागबेनी ए कहाँ बस्नु कागबेनी उहाँ पूजा गरेर अनि आउनु पर्ने थियो सराती यो कागबेनी पसाएन हामी त हिजो कागबेनी बसेर भिड रहेछ हिजो जनामा चाहिँ टेक्ने ठाउँ पनि थिएन कागबेनीमा त्यो श्राद्ध गर्ने भिडहरू ए कस्तो खतम बर्बाद गरेछ ऊ अब आइसहाल्यो मन्दिर ऊ त्यो रातो गेट छ त्यो रातमा हाम्रो बाबु आइस बाबुलाई गाह्रो भएको छ भन्नुभएको छ मैले उसलाई बोकिरहेको छु ए अहिले पो छैन त अहिले बोकेँ ल हेर हाम्रो बाबु त धेरै तगडा छ आमा हाम्रो बाबु त आमालाई बरु तिमीले हेल्प गर्नु पर्यो हुन्छ बाबु ल ऊ मामा र आइम दादालाई चाहिँ त्यहाँ देख्यो माथि हुनुहुन्छ ऊ माथि हेर नि गेटनेरी ऊ देख्यौ आइम दादा कृषल दादा हुनुहुन्छ उहाँ घाम बिहानको घाम झुल्किँदैछ भाइरल जोडीहरू पनि त्यहाँबाट आउँदै हुनुहुन्छ भलाकुसारी गर्दै ल अवस्था यस्तो रहेको छ ल सानो भाइले नुहाउनु पर्छ ल यी आमा त मजाले हिँडेर आउनु भएको छ होइन स्वासा त भएन अलिअलि स्वासा त भइहाल्छ हामी ठुलो मान्छेलाई त भर्खरका मान्छेलाई त भइरहेछ हो ल बाबु अब हामी लगभग देख्न थोरै देखियो पनि मैले कान्छो छोरोलाई बोक्नु पर्यो अहिले फर्किँदा बनाउने हो ल हामी फाइनली गेटमा आइसक्यौँ मुक्तिनाथको बाबु हेलो आयुष अहिले पछि भित्र हुनुहुन्छ भगवान् ल गेट हो यो ल मुक्तिनाथको हामी ठ्याक्क गेटमा आइपुगिसक्यौँ ल सम्भ गुम्बा भन्ने यहाँभित्र हुन्छ हात देऊ छोरो लानुहोस् भगवान् भित्रको मुक्तिनाथको भित्रको वातावरण हो अब छैन भगवान् अब सकिन लाग्नुभयो अब हामी चाहिँ भगवान् हुनुहुन्छ मुक्तिनाथ वृक्षारोपण क्षेत्र यहाँ भगवान् यहाँ हुनुहुन्छ आमाहरू आउनु भएको छ माने प्रेमी हो मेना प्रेमी हो भन तिमी पनि एकचोटि माने प्रेमी हुँ मे माने प्रेमी हुँ भन सर
ल सबै कुरो हुन्छ। अब धारा वास्तवमै भगवान् वास्तवमै स्वर्ग जस्तै ठाउँ रहेछ। हामी पनि पहिलोपटक हो मुक्तिनाथ, श्री मुक्तिनाथ। ल हाम्रो कान्छो छोरोले घन्टी बजाउँदै हुनुहुन्छ। भगवान् मेरो कान्छो छोरो हो यो। ल कस्तो भइरहेछ? ठिक छ, रमाइलो भइरहेछ एकदमै। ल यस्तो फिलिङ्स भइरहेछ जस्तो फिलिङ्स हेर्नुहोस्। ल ल हेर्नुहोस् यहाँको दृश्य। भगवान् मुक्तिनाथ हाम्रो आयुष बाबु 5 वर्षको छोरो आफै हिँडेर मुक्तिनाथ आइपुगिसक्नु भएको छ। हाम्रो आयुष बाबु हो यता। हेलो आयुष बाबु, आयुष बाबु हेलो गरिदियो एकचोटि यता। ल भगवान् भगवान् ल एकछिन चाहिँ मलाई बोक्न लगायो आयुषले। ऊ घन्टी बजाउँदैछ छोरोले। ल ल ल माथि आऊ। आऊ यता हेर। ल ल छोरो घन्टी बजाउँदै हिँड्ने हो कि? ल मुक्तिनाथमा कति पानीको चाहिँ फोर्स ल्याएको छ शीत। ल कति भगवान् स्वच्छ पानी छ। ल ल मुक्तिनाथको 2079 साल वैशाख 17 गते माता तीर्थी औँसीको दिनमा ठ्याक्क हामी मुक्तिनाथको प्राङ्गणमा छौँ। एकदमै खुसी लागिरहेछ। यति मिठो अनुभव भइरहेछ। ज्वालामाई यहाँनिर मेरो ज्येष्ठ सुपुत्र आयाम नेपाल र मेरो एकमात्र प्यारो दाई हेलो रमेश पौडेल हुनुहुन्छ। उहाँहरू त अहिले हामीभन्दा अघि नै आइसक्नु भयो। हामी चाहिँ अल्झी नसक्नेमा परिसकेछौँ। फाइनल्ली हामी ठ्याक्कै मुक्तिनाथ आइपुग्यौँ। दाइ सोचेको कामना तपाईँहरू अगाडि आइपुग्नु भयो है। सफल भयो, पुरा भयो। ठिक छ। 108 धारा हेऱ्यौँ, नौन चाहिँ भ्याएको छैन। हेलो ल फाइनल्ली हामी डाइरेक्टली पुटेड इन 108 धारा। हजुर खास हामीले क्या डाइरेक्ट 108 नआइ नै हुन्छ, यहाँ नआइ नै हुन्छ। हामी ठ्याक्कै मुक्तिनाथमा आइपुग्यौँ। ल फाइनल्ली हामी ल मन्दिरमा आइसक्यौँ, मुक्तिनाथ मन्दिरमा। ल भाइले समात दाइ एकछिन त्यसलाई भाइ। हेलो भाइ सरी लुगा फेर्ने ऊ त्यहीँ बसेर नजानु बाबा, यता जानु न। बाबुलाई समाधान आइसलाई समाधान। म एकछिन दाइ आइसलाई हेर्नु ल, म एक राउन्ड भिडियो खिचेर फर्किन्छु। यो चाहिँ यो सब दर्शकहरू तर्फिनहरू लुगा फेर्ने नुहाउने त्यो कार्यक्रमहरू छ। यो चाहिँ मन्दिर हो। यो मन्दिरमा चाहिँ 108 धारा, जुन मुक्तिनाथको मन्दिरको 108 धारा हामी देख्न सक्छौँ। हेर्नुहोस् कलकल बगेको धारा, स्वच्छ पानी हामी यहाँबाट देख्न सक्छौँ। आदरणीय हेर्नुहोस् आज चाहिँ मुक्तिनाथको मन्दिर यहाँबाट हामी प्रष्ट रूपमा देख्न सक्छौँ। मन्दिर चाहिँ अब केही बेरमा खुल्छ भन्ने कुराहरू छ। अब मन्दिर खोल्ने क्रममै छ।
अहिले खुलिसकेको अवस्था छैन। मुक्तिनाथको मन्दिर चाहिँ त्यही समयमा खुल्दैछ। अहिले चाहिँ ढोका नै लगाइरहनु भएको छ। हामी लगभग यहाँ आइपुगेका छौँ। निर्माण कार्य पनि धमाधम भइरहेको देखिन्छ। यो कुण्ड हो, यो कुण्डमा चाहिँ नहुने गर्ने त्यो कुराहरू त्यस्तो कुराहरू भइरहेको छ। यति भन्दै अहिलेलाई चाहिँ मैले वरिपरिको दृश्य हो यो। आयाम यहाँ आऊ त। तिमीलाई यो मुक्तिनाथमा आएपछि कस्तो अनुभव भइरहेको छ अहिले? कस्तो छ? तिमीले सोचेको थियौ यस्तो छ भन्ने कुराहरू केही सोचेको थियौ? थिएन है? कस्तो लागिरहेछ? के जाडो भइरहेछ? बा सबभन्दा चिसो रहेछ। ल खै भाइहरू मम्मीहरू कता हुनुहुन्छ? ल नुहाउनको लागि हामी रेडी हुँदैछौँ। आयाम यो मोबाइल लियो। अब हामी नुहाउनको लागि गर्छौँ। पज गर्नु पऱ्यो भने हामीले कहाँ गर्छौँ? यहाँ गर्छौँ। रातोमा थिच्छौँ, फेरि स्टार्ट गर्ने गर्छौँ, अन्त कहीँ थिच्दैनौँ है। ल एकछिन हामी यहाँ पज गर्छु मैले। भन्नु न। यता हो अझै बाँकी छ। देउराली भञ्जन उकाली जाँदा पसिनाको धार, पसिना पुछ्ने जाले रुमाल मैले साटी आको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। अलि अलि राम्री भइछे, अलि अलि नकाली, देख्ने बित्तिकै अङ्गालो हाली खुसी हुन थाली। धेरै दिन भएको थियो भेटघाट नभएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। गाजलुको घेरो बनाई बदामी आँखामा मेरो नाम खोप्दै रहेछ
चौतारी ढुङ्गामा छहारीमा बस्छौँ भने आज त्यतै गएको माया पनि आएको रहेछ सायद जुरेछ हो हो रे हो हो रे हो रे देउराली भनी जाँदा पसिनाको धार पसिना पुछ्ने जाने रुमा मैले साथी थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको हो हो रे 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 तिमी नै हौ मेरो मान्छे अरूको छरा जुनी जुनी संयोजनी पर्छु तिम्रै भरा तिमी नै हौ मेरो मान्छे अरूको छरा जुनी जुनी संयोजनी पर्छु तिम्रै म त तिमीलाई सधैँ माया गरिरहन्छु म त तिमीलाई सधैँ माया गरिरहन्छु मलाई माया गर मलाई माया गर मलाई माया गर मलाई माया गर पीडा सहन्छु म तिम्रो आफूभन्दा पनि धेरै तिम्रो खुसी चाहे दुःख पीडा सहन्छु म तिम्रो साथ पाए आफूभन्दा पनि धेरै तिम्रो खुसी चाहे अब जिन्दगीको पाइला अन्त नसारा अब जिन्दगीको पाइला अन्त नसारा मलाई माया गर मलाई माया गर मलाई माया गर मलाई माया गर जन्म तिमीलाई माया गर्न चाहन्छु म मन्दिरको देउता सम्झी बुझ्न चाहन्छु म जन्म जन्म तिमीलाई माया गर्न चाहन्छु म मन्दिरको देउता सम्झी बुझ्न चाहन्छु म अरूको लागि अब आँसु नझरा
अरूको लागि अब आँसु नझर मलाई माया गर मलाई माया गर मलाई माया गर मलाई माया गर विशाल यालाले बोल्दै विशाल पनि तल अहिले जमसम बजारमा छ फेरि नआए प्लास्टिक माथि टाउकोमा राखेर म त के नराएछ के गर्नु र तरिका त निकालिगे हुन् तर के गर्नु खाद्य स्टोर रहेछ यो मुस्ताङ कलम बजार ठुलो चाहिँ होइन रहेछ है जमसम त है एकदमै सानो कृषि विकास बैंक रहेछ यहाँ के डल्यो यसमा पनि हामीलाई काम गरेको थियो हामी नआएको नि भएर यो रनवेको सेन्ट्रल लाइनहरू गर्नलाई पिच गरिसकेपछि अन्त टिआइएको मात्रै अरू भैरव पनि गएन झापा पनि गएन लुम्बिनी एरिया पुरै राति नाचिरहनु भएको थियो फेरि उहाँहरूको माइ 4 घन्टा चाहिँ चल्दैन प्लेन बाहिरबाट नि आउँदैन अब त भइसक्यो अब त्यो अस्ति हामीले त्योहरू राखिसकेपछि डोमेस्टिकहरू राति चल्छ कि चल्दैन डोमेस्टिकले पनि चल्न दिनु भइसक्यो अब चल्छ नि डोमेस्टिक पोखराबाट आउँछ नि चिकनबाट राति पनि आउँछ डोमेस्टिकलाई 18 घन्टा दिनु हुँदैछ अर्कोलाई गर्दैछ राति आउँछ अहिले आउँछ मौसम खराब अहिले देखिरहेको दृश्य चाहिँ हामी अहिले चाहिँ सारङगढको डाँडाबाट पोखराको अहिलेको रमणीयम पोखरा बजारको रमणीयम दृश्य हामी यहाँबाट देख्न सक्छौँ हामीले चाहिँ यहाँबाट पोखरा बजार निहाल्न सक्छौँ रातको समयमा अहिले पोखरा बजारको दृश्य हो यो एकदमै रमणीय देखिन्छ
चाहिँ हामी बिहानको समयमा फेवाताल आइपुगेका छौँ। फेवातालमा हेलो आयुष, हामी फेवातालमा छौँ। के भन्नुभएको? लाइफ ज्याकेट कताबाट पाउँछ? टिकट काट्नु पर्दैन भनेको छ। गाइज अहिले हाम्रो आयुष बाबु यहाँ बेगनाथ तालको जङ्गलमा पानी र चाउचाउ खाने हुनुहुन्छ भन्ने कुरा छ। अनि आयुष बाबु अहिले कहाँ हुनुहुन्छ? काठमाडौँ कि पोखरामा हुनुहुन्छ तपाईँ? तिमीलाई घुम्दाखेरि कतिको रमाइलो भएको छ कि छैन? धेरै रमाइलो भएको छ? के रमाइलो भएको छ भन्दै त एकचोटि? पोखरा के त? अनि हजुर के भने अलि बुझ्ने भन त ल। अनि यसै गरी यहाँ जङ्गलको छेउमा यहाँ हाम्रो दुईजना मान्छेहरू हेर्नुहोस् थकै मारेर बस्दैछौँ। अनि कस्तो भइरहेको छ तपाईँको त्यो 4 दिनको भ्रमण? एकदमै रमाइलो, थकाइ पनि लाग्यो है। अनि यता हाम्रो म्याम पनि हुनुहुन्छ। म्याम केही 2 शब्द केही छ? बोल्न नसक्ने स्थितिमा हुनुहुन्छ। भेरी गुड, हो, एक्सिलेन्ट। बिहे गरेपछिको हनीमुन हो कि के हो तिम्रो खास? हनीमुन। कुन मुनको हनी चाहिँ? अनि के कसो भइरहेछ? मेरो अनि यसो डुल्दाखेरि घर बाहिर बसाको अनुभव कस्तो छ? एकदम राम्रो, रमाइलो। रमाइलो भनेर राख्नुपर्छ र के सम्झेर? रमाइलो भन्दाखेरि टाउकोमा लाग्छ नि तल बाबु। रमाइलो। अनि त्यसै गरी यहाँ हाम्रो बाबु आयुष, के अरे आयाम। हेलो आयाम, के छ तिमीलाई यो भ्रमण कस्तो लागिरहेको छ? के छ यस विषयमा अलिकति? कस्तो लागिरहेछ भन्ने कुरा उसको कपडाले पनि देखाइरहेछ। यो विषयमा अलिकति जानकारी देऊ त। खतरा? अब हो, तिमीले यो भ्रमणमा नि कुन ठाउँ गयो? तिम्रो अलिक रमाइलो, धेरै रमाइलो लागेको चाहिँ कुन ठाउँमा हो? यतापट्टि हेरेर भनिदेऊ। धेरै रमाइलो लागेको ठाउँ रुक्सिएको धर्ना। अनि बाबुलाई, आयामलाई तातो पानीमा नुहाउँदाखेरि तातो पानीमा स्विमिङ खेल्दाखेरि को रमाइलो धेरै भयो होइन? अनि मुक्तिनाथको 108 धारामा के भयो रमाइलो भयो? त्यहाँ होटेलमा बस्दा कस्तो भयो? मुक्तिनाथमा जाडो भयो धेरै होइन? अनि त्यसपछि एउटा होटेल राम्रो थिएन। एउटा होटेल राम्रो थिएन होइन? दुईवटा होटेल खतरा थियो। 5A1 थियो भनेपछि त्यो तिमीले भनेको चाहिँ बेनीको होटेल चाहिँ तिम्रो राति पेय बेनीको होटेल होइन? के अरे उनीर त्यो मुस्ताङ पुगेर मुक्तिनाथ भनेर बसेर नि त्यो होटेल चाहिँ राम्रो भयो होइन? त्यो अनि हिजो पोखराको बसाइ कस्तो भयो? राम्रो थियो? पोखराको त खतरा होटेल हुँदो रहेछ नि। एकै ठाउँमा 5-10 वटा होटेल हुन्छ नि। जता होटेल हुँदो रहेछ। रुम कस्तो रहेछ? हजुर, रुम चाहिँ कस्तो लाग्यो? रुम हामी बसेर राम्रो थियो कि उहाँ शिलाजीहरू बस्नुभएको रुम राम्रो थियो? के गर्नु, हामीले पनि राम्रो मानेर बसेका छौँ। हामी आयौँ नजाऊ न। म एकदम खुसी छु, सन्तुष्ट छु। यस्तै गरी सधैँभरि म घुमिरहन पाऊँ। सन्तुष्ट छौ भनेपछि तिमी सन्तुष्ट छौ होइन त? शिलाजी पनि मसँग हाँस्नुभयो है? म त सधैँ हाँस्ने मान्छे। तपाईँलाई यो ड्रेसमा चाहिँ जोस् स्वागत चाहिँ स्वागत छ। तपाईँ ठ्याक्क फोटोमा पनि राम्रो आएको छ। अर्को हाम्रो आयुष बाबु त बसेर एक्लै खाँदै हुनुहुन्छ। अब यहाँ भिडियो मैले खिचिरहेको छु। पज किन गर्नु? एन्टी लाइट पर्छ।
अनि तल डिटेक्टिभ आइरहनु भएको छ यहाँ केटाकेटीको डिटेक्टिभ पाउँछ डिटेक्टिभ होइन त्यो अब खाउँदैन मलाई यो चाहिँ बेगनास तालको दृश्य हो यहाँबाट देखिन्छ बेगनास तालको हामी नजिकै जङ्गलमा आएर यसरी बसेका छौँ कमल सर पाउँछ कमल सर ए ल तिमीहरू अप्ठ्यारो ठाउँमा है झन्नै लङ्गालोमा बेरिएको भाइ त्यो यो बन्छ कुरा अनि आयुष बाबु यहाँ चाहिँ हाम्रो आयुष बाबु हो होइन आयुष बाबु चाहिँ आज घुम्न आएको अब आज काठमाडौँ जाँदै हुनुहुन्छ काठमाडौँ भनेको बाबुको घर जाँदै हुनुहुन्छ थली जानुपर्छ होइन गाडी चढेर हामी नगर नि चिप्लिन्छ घर कतिखेर जानु मन लाग्छ कि छैन त्यो चाउचाउको मुख यसो नटोक घर जानु मन लाग्छ छैन अनि अब हामीलाई त इन्टरभ्यू लिनुभयो हजुरलाई मुस्ताङको बसाइ समग्रमा भ्रमण कस्तो लाग्यो होइन म त अब सानो कुरामा पनि रमाउने मान्छे होइन अनि यो भ्रमणको यो नयाँ थरीको लुगा पनि देखिन्छ यो गिफ्टेड हो कि आफ्नै यो चाहिँ पैसा आफैले निकालेको तर खल्तीबाट तर गिफ्टै सम्झेर लगाउनु पर्ने अवस्थाहरू छ त्यही भएर चाहिँ अलिकति त्यस्तै छ मनमा केही यो सोध्दै हुने यो भन्न पाए हुने जस्तो केही छ भने मलाई केही त्यस्तो छैन अब के गर्ने त्यस्तै छ मैले सोध्न छुटेका तपाईँलाई भनौँ लागेका जे छ यो मेरो मनमा छ अब कति कुराहरू नभन्दा पनि मिठा हुन्छ भने जस्तै हो कति कुरा यहाँ गाँठो मनमा केही गाँठो पिर भयो भने मनमै छ खुसी भयो कमल सर त्यही भएर चाहिँ समग्रमा यो 4 दिन 3 रातको भ्रमण कस्तो लाग्यो हजुरलाई समग्रमा मलाई त सबभन्दा प्यारो यो जङ्गलै लाग्यो जङ्गलमा कोही साथी लिएर आउनु भएको छ कि यतिकै प्यारो लागिरहेछ जोडी छन्डे भाइरल नबनाइदिनु होला रे ए अनि हजुरलाई पनि लास्टमा म चाहिँ के अन्तिममा के सोध्न चाहन्छु भने अब केही कसैले सोध्न छुटेका कुरा भनौँ लागेका त्यस्ता केही छन् भने राख्न सक्नुहुन्छ अहिले हो कृषल तिमीलाई कस्तो लागिरहेछ यो हाम्रो फ्यामिली भिजिट कस्तो लाग्यो वाउ कति राम्रो देखेको स्माइल नै मिठो छ क्या केही भन्न मन लागेको छ आयाम र क्रिस्टललाई छैन केही भन्न मन लागेको छैन केही त होला ब्याटल जान्छ कि एउटा ब्याटल ल यति यो बेगनास तालको यो मनोरम दृश्यसँगै रात बिहान हुन्छ क्या रात पर्छ ल हेलो गाइज ल एकचोटि हात हल्लाइदिनुहोस् त गाइज